मेलम्ची नगरपालिकामा सिन्धुपाल्चोक केही क्षेत्रीय आइसोलेसन केन्द्र भएकाले इन्द्रावती गाउँपालिका, हेलम्बु गाउँपालिका, पाँच पोखरी थाङपाल गाउँपालिका सहित नगरपालिका क्षेत्रका शङ्कास्पद तथा कोरोना संक्रमितको व्यवस्थापन भइरहेको छ। 35 बेडको क्वारेन्टाइन तथा 10 बेडको आइसोलेसन कक्ष बनाएको मेलम्चीले दुलेखेल अस्पतालद्वारा सञ्चालित बाहुने पाटी स्वास्थ्य केन्द्रलाई आइसोलेसन बनाएको छ। जिल्लाको सदरमुकाम चौतारामा संक्रमित भए पनि मेलम्ची आइसोलेसनमा बसेका उनीहरू नगरपालिकाले गरेको व्यवस्थापनबाट सन्तुष्टि भएको बताउँछन्। व्यवस्थापनको हिसाबले एकदम राम्रो व्यवस्थापन छ। यहाँ चाहिँ अब खानी बस्ने वातावरणीय हिसाबले यहाँको सम्पूर्ण व्यवस्थापन राम्रो छ। स्वास्थ्यको हिसाबले पनि बिहान जुन अभ्यास योगा अभ्यासदेखि जुन व्यायाम गर्ने, बेलुका नाच्ने यी कामहरू, यसले पनि हामीलाई चाहिँ एक हिसाबले स्वस्थ बनाउनलाई। आइसोलेसनमा रहेका मध्ये एकै दिन 4 जनाले कोरोना जितेका छन्। कोरोनाले भन्दा पनि मानसिक तनावले सताउने उनीहरूको अनुभव छ। व्यवस्थित आइसोलेसन र बलियो आत्मबलले कोरोना जित्न सफल भएको उनीहरूको अनुभव छ। जति बेला म यहाँ आइसके पछाडि चाहिँ नि आइसोलेसनमा हुनुपर्ने जति व्यवस्थापनका कुराहरू असाध्यै राम्रो छ। यहाँ चाहिँ नि हरेक दिन हुने शारीरिक एक्सर्साइज अनि त्यस पछाडि यहाँ हामीभित्र रहँदाखेरि पनि सुरक्षाका चाहिँ नि उपायहरू यी आदि कुराले गर्दाखेरि चाहिँ हामी एक त मुक्त हुन्छौँ। इनकेस कसैलाई सङ्क्रमित भइहाल्यो भने पनि सामाजिक सद्भाव कायम गर्ने र यसको उपचार भनेको चाहिँ सामाजिक सद्भाव नै हो। अनि त्योसँगै हाम्रो औषधि चाहिँ कोरोनाको के हो भने यहाँको चाहिँ यो व्यवस्थित आइसोलेसन। आइसोलेसनमा बस्नेहरूका लागि नगरपालिकाले दैनिक 4 पटक खाना, पौष्टिक आहारा, दुध, अन्डा लगायत शक्तिवर्धक चिजहरू उपलब्ध गराउँदै आएको छ। क्वारेन्टाइन व्यवस्थापनका लागि नेपाल प्रहरी, डाक्टर तथा कर्मचारी खटिरहेका छन्। नगरपालिकाले संक्रमितलाई कुनै पनि कुराको कमी हुन नदिने बताएको छ। आइसोलेसनमा बस्ने साथीहरूको लागि चाहिँ दुधको पनि व्यवस्थापन गर्नुपर्छ भनेर दुध खुवाउने त्यो कुराहरू पनि गरिराखेका छौँ। र अरू चाहिँ हाम्रो भान्सेहरू हुनुहुन्छ, उहाँहरूले झर्को नमानिकन उहाँहरूलाई चाहिँ तातो पानी तताएर दिने, बेसार पानी पकाएर खुवाउने कुराहरू, यस्तो कुराहरू पनि हामीले सुरुदेखि चाहिँ गरिराखेका छौँ र त्यो निरन्तर छ। अहिले चाहिँ उहाँहरूले आफैले पानी तताएर खाने व्यवस्थापनको लागि एउटा चाहिँ पानी तताउने हामीले इलेक्ट्रिक जग पनि व्यवस्थापन गरेका छौँ, एकजनालाई एउटा जग पनि व्यवस्थापन गरेका छौँ। कोरोना लगायत अन्य जुनसुकै रोग जित्न पनि आत्मविश्वास आवश्यक छ। महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसलाई रोकथामका लागि पनि व्यक्ति आफूमा सचेतनासँगै संक्रमण जित्न आत्मविश्वास आवश्यक छ। सुगरमाता टेलिभिजनका लागि दिपिन ढुङ्गाना, सिन्धुपाल्चोक।